वेलकम ब्याक टु अ न्यू भिडियो। यसमा हामीले सुरुमा हेर्नेछौँ इलिमेन्ट्री सिग्नलको बारेमा, ती बेसिक सिग्नलहरू जसको चाहिँ हामीले बार बार युज गर्नेछौँ, जसको नोटेसनबाटै हामीले सम्पूर्ण कुरा बुझ्नुपर्ने हुन्छ। र त्यसपछि अनि ओके, यो भिडियोमा त हामीले इलिमेन्ट्री सिग्नल मात्र हेर्नेछौँ। सो लेट्स बिगिन। इलिमेन्ट्री सिग्नलहरूमा हामीसँग मोस्ट रिपिटेडली युज हुने चाहिँ मैले यहाँ 6वटा चाहिँ के गरेको छु त टेबुलेट गरेको छु। डिसी सिग्नल भनेको कस्तो त? डिसी सिग्नल भनेको कन्टिन्युस भन्नुहोस्, डिस्क्रिट भन्नुहोस्, हामीले ओभरअल जनरल भ्यू हेर्नेछौँ। र अनि मैले यदि फर्मुलेट गरेँ भने चाहिँ डिस्क्रिटको लागि गर्नेछु, तपाईँले कुरा चाहिँ कन्टिन्युसको लागि पनि यदि भयो भने त्यही नै हुन्छ, यानको ठाउँमा टी हुन्छ भनेर त्यसरी कुरा बुझ्नलाई कन्टिन्युस हेर्दै हुन्छ भने कुरा बुझ्दै हुन्छ। सो डिसीको लागि के हुन्छ त कुरा? डिसी सिग्नल भनेको त्यो सिग्नल जसमा चाहिँ के हुन्छ त, यो कन्स्ट्यान्ट एम्प्लिट्युड मात्र हुन्छ। यान इक्वल्स टु ए फर माइनस इन्फिनिटी टु यान इन्फिनिटीसम्म। यसरी यो चाहिँ यान हो, र यो हाम्रो के हो त याक्स अफ यान हो भने मैले डिस्क्रिटमा जनाइराखेको छु, त्यही भएर यहाँनिर त डिस्क्रिट टाइम भनौँ। यो हो भने यसरी यो कन्स्ट्यान्ट हुने, डज नट डिपेन्ड अन दि टाइमको त्यो कुनै पनि उसमा त्यसरी फ्लक्चुएट्स नहुने, कन्स्ट्यान्ट भइराख्नेलाई हामीले के भन्छ त डिसी सिग्नल भनिन्छ। र डिसी सिग्नलले हामीलाई के गर्छ त, अभियसली जसले चाहिँ यदि यसलाई चाहिँ हामीले अरू कुनै सिग्नलसँग चाहिँ राख्यौँ भने यसले चाहिँ माथि सिफ्ट गराइदिए जसरी गराइदिन्छ। जस्तो 2 प्लस साइन 3t भन्ने कुनै एउटा फङ्सन छ, 3n भन्ने कुनै एउटा सिग्नल हो भने चाहिँ यसले के गरिदिनु भयो त, 2ले माथि अब यहाँबाट चाहिँ यसरी साइनोसोइडल सिग्नल जाने भयो, यसरी चाहिँ हेल्प गर्छ भन्ने कुरा हो। पर्फेक्ट। यो त डिसी सिग्नलको बारेमा। अर्को कुरा चाहिँ युनिट इम्पल्स सेकेन्ड्स। युनिट इम्पल्स सेकेन्ड्स भनेको के हो त भन्दाखेरि ओके, जसलाई चाहिँ हामीले कन्टिन्युसमा डेल्टा फङ्सन पनि भनिन्छ, डेल्टा डिराक भनेर पनि जनिन्छ। ठिक छ। सो युनिट इम्पल्स भनेको कस्तो भन्दा यस्तो, डेल यान इक्वल्स टु 1 हुन्छ फर यान इक्वल्स टु 0 को लागि 1 हुने, र अनि अरू यान इक्वल्स टु नट इक्वल्स टु 0, 0 बाहेक अरू भ्यालुको लागि 0 हुने। जस्तो यसलाई मैले डायग्राम बनाएँ भने दिस इज यान इक्वल्स टु 0, दिस इज यान, दिस इज 1 2, दिस इज यान -1 -2, दिस इज एक्स अफ यान अर डेल अफ यान। लेट्स चाहिँ एउटै कुरामा हामीले त्यसलाई जन गरेका छौँ। यो पोइन्टमा चाहिँ यसले भ्यालु 1 लिन्छ, र अरू सबै पोइन्टहरूमा माइनस इन्फिनिटी टु इन्फिनिटी सबै पोइन्टहरूमा उसले भ्यालु 0 लिन्छ भने यो फङ्सन हामीले भनिन्छ युनिट इम्पल्स सेक्वेन्स भनिन्छ। पर्फेक्ट। जसको चाहिँ डिफाइन हुन्छ यान इक्वल्स टु 0 मा चाहिँ 1 हुन्छ, अरू ठाउँमा चाहिँ हुँदैन। र यसलाई हामीले कन्टिन्युसमा कुरा गऱ्यौँ भने इफ वी से डेल टी इक्वल्स टु भनेर कुरा गऱ्यौँ भने हो, हुन त टी इक्वल्स टु 0 मा चाहिँ 1 हुने फङ्सन नै यो, टी इक्वल्स टु 0 मा चाहिँ 1 हुने, टी इक्वल्स टु 0 मा डेल टी इक्वल्स टु 1 हुन्छ, र अनि अरूको लागि चाहिँ हुँदैन भन्ने कुरा। तर यसलाई अझ मजाले बुझ्यौँ भने युनिट एरिया हुने, माइनस इन्फिनिटी टु इन्फिनिटी डेल टी डिटी इक्वल्स टु 1 हुने, यसरी युनिट एरियामा डिफाइन भएको छ भने त्यसलाई हामीले इम्पल्स युनिट इम्पल्स भन्छौँ। युनिट इम्पल्स भनेको यसको एरिया चाहिँ युनिट भयो भने चाहिँ त्यसलाई हामीले भन्छौँ। यसमा पनि के भन्छ त्यो भयो। अब यसरी हामीले डिफाइन गरिदिइसकेपछि यसरी इन्टरभल डिफाइन गरियो भने लेट्स से दिस इज द इन्टरभल, ओके, जसको चाहिँ अब यो 1 होला, र अनि यो पनि 1 देखि 1 सम्म भयो भने यसको एरिया चाहिँ कति भयो त 1 भयो। दिस इज द केस। अब यस्तै गरी अब अर्को कुरा के भयो भने यदि अब यसको भ्यालु हामीले एम्प्लिट्युडको भ्यालु यो बढाउँदै गयौँ र 2 बनायो भने अब यो चाहिँ के हुनु पर्यो त, सानो हुनु पर्यो। यसरी गर्दै जाँदाखेरि चाहिँ के हुने हो त, हाम्रो डेल टीमा टी टेन्स टु 0 विथ अब यो तपाईँको यो ड्युरेसन टी टेन्स टु 0 भयो भने यो भ्यालु चाहिँ के हुन जान्छ त तपाईँको 1 सँग चाहिँ म्याच हुन जान्छ, र अनि फाइनली टी इक्वल्स टु टी टेन्स टु एकदमै 0 को बेलामा चाहिँ यो भ्यालु 1 भइदिन्छ, र यो भ्यालु चाहिँ 1 भन्दा कम भइदिन्छ। 1/t हो अथवा टी नट भनौँ, र अनि यो चाहिँ ड्युरेसन चाहिँ टी नट हो भने टी नट बाई 2 र टी नट बाई 2 भइदियो भने ड्युरेसन टी हुन जान्छ। अनि 1/t नट इन्टु टी नट भइदियो भने 1 भयो। यसरी नै यो हामीले भ्यालुलाई बढाउँदै गयो भने म्याक्सिमम भ्यालु 1 मा पुग्दा टी टेन्स टु 0 मा चाहिँ 1 हुन जान्छ। र यसरी जुन यो एरिया चाहिँ ओभरअल एरियाको अफ दि कर्भ बाउन्डेड बाई इम्पल्स सेक्वेन्सले दिने के हुन्छ त, इम्पल्स उसले दिने डेल्टीले दिने, डिराक फङ्सनले दिने, डेल्टा फङ्सनले दिने चाहिँ 1 हुनुपर्छ। पर्फेक्ट। यो थियो युनिट इम्पल्सको कुरा, जहाँ चाहिँ तपाईँले यो फङ्सन चाहिँ बुझिराख्नु होला र डायग्राम पनि बुझ्नु होला। र अर्को चाहिँ युनिट स्टेप सेक्वेन्स। त्यो भनेको कस्तो भन्दाखेरि युनिट स्टेप सेकेन्ड्स भनेको कसरी डिफाइन गरिन्छ, युएनले डिनोट गरिन्छ, र युएन इक्वल्स टु 1 फर यान ग्रेटर देन अर इक्वल्स टु 0 र 0 फर यान लेस देन 0, मतलब नेगेटिभ भ्यालु अफ यानको लागि अथवा टाइमको लागि डिफाइन नहुने, ओन्ली फर पोजिटिभ भ्यालु युएन इक्वल्स टु युएन हो भने चाहिँ अब यो 1 हो भने
यो अहिले मैले डिस्क्रिट लिएको छु भनेपछि यो यान इक्वल्स टु 0 हो 1 2 3 4 मा पनि के भयो त यसरी यतातिर छैन नेगेटिभमा छैन नेगेटिभमा अल जिरोज नेगेटिभमा सबै जिरो भएको दिस इज द युएन हो र पर्फेक्ट दिस इज द युएन र अनि गएर यो चाहिँ युएन हो। अब कहिले हामीले डायग्राम बनाउन जान्नुपर्छ हामीले पढ्नेछौँ सिफ्टिङ पनि पढ्नेछौँ जस्तो n-2 भनिदियो भने यसको डायग्राम कस्तो हुन्छ होला भन्ने कुरा हामीले हेर्न जान्नुपर्ने हुन्छ। सो un-2 भनेको कस्तो होला भन्दाखेरि अब यसरी गर्ने ल मैले डायग्राम बनाउन ट्राई गरेँ यान हो un-2 को मैले डायग्राम बनाउन खोज्दैछु भने सी ओके यस्तो गरौँ न ओके गुड म यसकै तल बनाउँछु र मैले un-2 को भन्दा पनि पहिला चाहिँ म un-1 को बनाउँछु लेट्स सी के नयाँ कुरा आउँछ कि जस्तो लाग्छ मलाई un-1 ओके। सो या un-1 भनेको दिस इज यान इक्वल्स टु 0 दिस इज यान इक्वल्स टु 1 दिस इज यान इक्वल्स टु 2 दिस इज यान इक्वल्स टु 3 दिस इज -1 -2 पर्फेक्ट। अब यान इक्वल्स टु 0 भनेर मैले यो यानको ठाउँमा 0 राखेँ भने ओभरअल यो यसले दिने भ्यालु भनेको कति हुन जान्छ त मैले यहाँ बुझाउन चाहे यो यानको ठाउँमा मैले यदि यान इक्वल्स टु 0 यो वाला पोइन्टमा भ्यालु कति राख्ने भनेर गर्न चाहे भने 0 - 1 भनेको यो -1 को भ्यालु चाहिँ राख्नु पर्यो यो -1 को भ्यालु राख्नु पर्यो यो -1 को भ्यालु कति हुन्छ यो -1 को भ्यालु भने यो जुन चाहिँ 0 हुन्छ भनेपछि यान इक्वल्स टु 0 मा मैले 0 भ्यालु राख्नु पर्यो फर यो n-1 को लागि डायग्राम बनाउँदैछु भने अहिले कुरा बुझ्दा छैन भने मैले बुझाउँछु टाइम सिफ्टिङ के हो भनेर त्यतिखेर बुझाउने बेला मजाले बुझाउँछु अहिले बुझे धेरै राम्रो पर्फेक्ट किन यहाँ चाहिँ म एउटा प्रोपर्टिज युज गर्दैछु। सो यो अब मैले के गरेँ त अब मलाई यान इक्वल्स टु 1 को लागि चाहियो भनेपछि मैले यानको ठाउँमा 1 राखेँ भने 1 - 1 भनेको u अफ 0 भयो u अफ 0 मा कति छ भ्यालु u अफ 0 मा 1 छ त्यसले यसमा चाहिँ मेरो भ्यालु 1 हुने भयो ठीक छ। u अफ अब 2 को लागि चाहियो मलाई भनेपछि 2 - 1 गरे भने u अफ 1 आयो u अफ 1 भनेको कति छ हामीसँग u अफ 1 यो हो 2 यो हो 3 यो हो भनेपछि हामीसँग 1 नै छ 1 आयो ठीक छ। यसै गरी u अफ 3 - 1 गरे भने u अफ 2 आउँछ u अफ 2 भनेको नि 1 हो। यसै गरी u अफ लाई मैले -1 चाहिँ निकाल्न चाहे भने के हुने भयो त u अफ -1 भनेको u अफ -2 भनेको अभियसली 0 छ त्यही भएर यहाँ पनि 0 नै भयो यसरी डिफाइन भयो un भने यो त un-1 को डायग्राम हामीले यसरी बनायो भने n-1 भने के देख्यो त भन्दा एक स्टेप उतापट्टिबाट शिफ्ट भएर गएको अब सबैको भ्यालु 1 नै आउँछ तपाईले कुरा बुझ्नुभछ भने यो चाहिँ हो हाम्रो un-1 हो। अब यहाँ चाहिँ एउटा दामी कुरा के देखिन्छ भन्दाखेरि यदि मैले यो निकाल्न चाहे un माइनस un-1 गर्न चाहे भने यो माथिको सिग्नलबाट यो सिग्नललाई मैले माइनस गरिदिए भने अब के आउँछ होला लेट्स सी दिस के आउँछ होला लेट्स सी दिस के आउँछ लेट्स सी दिस यान इक्वल्स टु 0 यो हो हाम्रो यान र यो हाम्रो यो यसलाई मैले अहिले के भने त यसलाई अहिले मैले लेट्स से ल मैले यास भन्ने फर शिव गेवाली ओके। सो मैले यास फंक्सनको भ्यालु राख्न चाहे भने यान इक्वल्स टु 0 मा यहाँ 1 छ यहाँ 0 छ 1 - 0 1 हुन्छ धन्य मैले 0 लेखेँ ओके 1 हुन्छ ठीक छ। सो 1 मा कति छ त 1 मा यहाँ 1 छ यहाँ पनि 1 छ 1 - 1 0 अनि यहाँ कति छ त 2 मा 1 छ यहाँ पनि 2 मा 1 छ भनेपछि 2 मा 1 - 1 0 अरु सबै भ्यालु 1 1 1 छन् भनेपछि 0 0 0 0 भयो -1 मा यहाँ 0 छ यहाँ पनि 0 छ 0 नै भयो। यसरी हेर्दाखेरि यो फंक्सन चाहिँ यस्तो आइदियो यास भन्ने फंक्सन यस्तो आइदियो यो कुन फंक्सनसँग मिल्न गयो भन्दा यो फंक्सनसँग मिल्न गयो जहाँ चाहिँ यान इक्वल्स टु 0 हुँदाखेरि 1 छ अरु सबै भ्यालुको लागि चाहिँ 0 छ भनेपछि यो यास वास्तवमा यास नभएर यो के रहेछ त भन्दाखेरि डेल अफ यान रहेछ। डेल अफ यान भनेको हामीले कसरी पनि आइडेन्टिफाई गर्न मिल्दो रहेछ भन्दा un-1 बाट पनि गर्न मिल्दो रहेछ। दिस इज द प्रोपर्टिज कि जहाँ चाहिँ un र हामीले डेल यानको रिलेसन फाइन्ड आउट गर्यौं। अर्को एउटा कुरा चाहिँ अब डेल यानबाट un निकाल्नु पर्यो भने कसरी निकाल्ने होला हामीलाई un मात्र छ भने डेल यान यसरी आयो तर डेल यान दिएको छ भने un कसरी निकाल्ने लेट्स सी दिस इज द डेल यान हो यो डेल यान हो। अब यसलाई मैले डेल यान लेख्न मिल्यो नि त कुरा त्यही नै हो डेल यान हो। अब यसलाई मैले शिफ्टिङ गरेर ल मैले यसलाई यान डेल n-1 भने के हुन्छ अब यसैबाट हामीले हेर्यौं भने जस यो एक स्टेप उतापट्टिबाट जान्छ भनेपछि यहाँ थिम चाहिँ यान इक्वल्स टु 1 मा चाहिँ अब 1 आउने भयो अरु सबै ठाउँमा 0 0 हुने भयो यता पनि 0 0 हुने भयो दिस इज द डेल n-1। यस्तै गरी अर्को मैले बनाए जुन चाहिँ डेल n-2 हो भने डेल n-2 हो भने यो कहाँबाट जानु पर्यो त यान इक्वल्स टु 2 बाट चाहिँ सुरु हुनु पर्यो र अनि 1 मा पनि 0 सबै ठाउँमा 0 हुने भयो पर्फेक्ट। यस्तै गरी डट डट गर्दै गयो भने यो सबैलाई जोडे भने मैले समेसन ओके t इक्वल्स टु 0 टु इन्फिनिटी भनौं
सी के इक्वल्स टु 0 to इन्फिनिटी अब सबै त्यो भ्यालुहरू जोड्यो भने चाहिँ डेल n माइनस के भनेको चाहिँ हाम्रो के हुन आउँछ त हाम्रो un हुन आउँछ। अझै कुरा बुझेन भने चाहिँ यो भन्नु चाहिँ कस्तो भन्दाखेरि डेल n माइनस 1 प्लस डेल n माइनस 2 गर्दै यानसम्म भनौँ न un भनेपछि हामीले यानसम्म गऱ्यो भने प्लस डट डट गर्दै गर्दै गयो भने के हो त हाम्रो यही भ्यालु हुन आयो र अनि डेल 0 हुन जान्छ लास्टमा चाहिँ। यसरी जस्ट गऱ्यो भने चाहिँ सबै भ्यालुहरू जोड्यो भने अनि हामीले un चाहिँ फाइन्ड आउट गर्न सकिन्छ। दिस इज अनदर रिलेसन फर दिस युनिट स्टेप फङ्सन र युनिट इम्पल्स फङ्सन बिचको रिलेसन यो थियो र यसरी हामी यहाँ पुग्यौँ। अब हेरौँ युनिट र्याम्प सेक्वेन्स। युनिट र्याम्प सेक्वेन्स भनेको कस्तो हो त? सो आई एम गोइङ टु इरेज दिस। युनिट र्याम्प सेक्वेन्स भनेको अब यो चाहिँ यसरी जाने कसरी जाने भने यु आर अफ यान भनेको यान हुन्छ फर यान ग्रेटर देन अर इक्वल्स टु 0 को लागि र अनि 0 हुन्छ यान लेस देन 0 को लागि। यो पनि डिफाइन हुन्छ पोजिटिभ भ्यालुमा मात्र, तर यसमा चाहिँ अब युनिट भ्यालु नभइदिएर युएनमा चाहिँ युनिट भ्यालु हुँदैन, यसमा चाहिँ युनिट भ्यालु नभइदिएर यानसँग इक्वल हुन्छ। यो 1 हो, यो 2 हो, यो 3 हो, यो 4 हो यानको भ्यालु भने, र यो 1 हो, 2 हो, 3 हो, 4 हो, 5 हो भने यहाँबाट जाने यान इक्वल्स टु 0 मा यसको भ्यालु पनि 0 हुने भयो। ओके यान इक्वल्स टु 0 मा चाहिँ 0 हुन्छ, यान इक्वल्स टु हामीले इक्वल टु नै लियो भने पनि यान इक्वल्स टु 0 मा 0 नै हुन्छ र यान इक्वल्स टु 1 मा कति हुन्छ त? यान इक्वल्स टु 1 मा यसको भ्यालु पनि 1 हुन्छ, यान इक्वल्स टु 2 मा यसको भ्यालु पनि 2 हुन्छ, यान इक्वल्स टु 3 मा यसको भ्यालु पनि 3 हुन्छ। यसरी नै यो लाइन कर्भ भने 45 डिग्रीको हुन जान्छ। यस्तो वाला कर्भ चाहिँ के भयो त हाम्रो युनिट र्याम्प सेक्वेन्स भयो, जसलाई हामीले युनिट र्याम्प सेक्वेन्स भनिन्छ। पर्फेक्ट। अर्को चाहिँ हामीसँग साइनोसोइडल फङ्सन जुन चाहिँ तपाईँलाई अलरेडी नै थाहा छ, याक्स अफ यान भनेको a cos ओमेगा नट अथवा 2 पाई एफ एन भनौँ, एउटै कुरा हो। 2 पाई एफ यान प्लस थीटा भयो भने दिस इज द साइनोसोइडल सिग्नल। साइनोसोइडल सिग्नल भनेको साइन वेभ अथवा कसाइन वेभलाई लिन्छौँ हामी। अर्को चाहिँ एक्सपोनेन्सियल सिग्नल। एक्सपोनेन्सियल सिग्नल भनेको याक्स यान इक्वल्स टु a को पावर यान हुनेलाई हामीले एक्सपोनेन्सियल भन्छौँ र अब एक्सपोनेन्सियलमा a रियल हो भने याक्स यान पनि रियल नै भयो। तर मानौँ a चाहिँ कम्प्लेक्स भ्यालुड हो भने a को ठाउँमा हामीसँग हुन्छ r e टु द पावर जे थीटा भनौँ यसलाई हो। यो चाहिँ हुन्छ हाम्रो a को भ्यालु यो हुन जान्छ। यो भएको अवस्थामा चाहिँ अब यो r e टु द पावर जे थीटा भनेको तपाईँलाई थाहा छ होला, युलर्स थ्योरम अनुसार पनि के हुन्छ त r e टु द पावर जे थीटालाई हामीले के भन्न मिल्छ त r। अब योलाई चाहिँ हामीले पोलर फर्म भन्छौँ भने रेक्ट्याङ्गुलर फर्ममा चाहिँ के हुन्छ त r। अब युलर्स थ्योरम अनुसार दिस इज कस थीटा प्लस जे साइन थीटा। र इन्जिनियरिङमा आएर इन्जिनियरिङ सकिँदै गर्दाखेरि 8th सेमिस्टरमा आएर तपाईँले यसलाई यसमा हो भनेर भन्न पनि सक्नु भएन अथवा बुझ्न सक्नुहुन्न भने चाहिँ त्यो एकदमै धेरै दुःखको कुरा हो। ओके, त्यही भएर यो चाहिँ बुझ्नु होला। आर कस थीटा प्लस जे साइन थीटा भनेको e टु द पावर जे थीटालाई हामीले यसरी डेनोट गरिन्छ। यो चाहिँ पोलर फर्म अब रेक्ट्याङ्गुलर फर्म भयो। यसलाई अब मैले मल्टिप्लाई गरिदियो भने आर कस थीटा प्लस जे आर साइन थीटा भयो। पर्फेक्ट, गुड। अब यो चाहिँ हाम्रो a को ठाउँमा मैले यहाँ भ्यालु पुट गरिदिएँ भने के पाइन्छ त? लेट्स सी हामीले के पाइन्छ त? एक्सपोनेन्सियल फङ्सन पाइन्छ। सो याक्स यान भनेको हामीले के पाउनेछौँ? हामीले पाउनेछौँ r e टु द पावर जे थीटाको पावरमा यान पाउनेछौँ। यो भनेको हो r यान e टु द पावर जे थीटा यान हो। यसलाई मैले खोलेँ भने r यान कस थीटा यान प्लस जे साइन थीटा यान। अब यसलाई r यानले तपाईँले मल्टिप्लाई गरेर खोलिँदा नि हुन्छ। अब यसमा रियल पार्ट के हो? याक्स यानको रियल पार्ट के हो? यो कम्प्लेक्स भ्यालुड भनेको रियल र इमेजिनरी पार्ट भएकोलाई हो भनेपछि रियल पार्ट हो r यान कस थीटा यान चाहिँ हाम्रो रियल पार्ट हो भनेपछि इमेजिनरी पार्ट भनेको के हो त? याक्सको r यान साइन थीटा यान चाहिँ के हो त? इमेजिनरी पार्ट हो जहाँ जे छ अगाडि। पर्फेक्ट। जे भने जुनियर भन्नु खोजेन, जे इज द आई हो खासमा, तर हामी क्यालकुलेटरमा आईलाई मिसइन्टरप्रेट हुने भएर जे युज गर्छौँ। पर्फेक्ट, ल ठिक छ। सो दिस इज अल अबाउट एलिमेन्ट्री सिग्नल्स र अब हामी उनीहरूको बार युज गर्नेछौँ। जहाँ पनि यदि अब युएन मैले युज गरेँ भने तपाईँले सिधै भन्न सक्नु पऱ्यो दिस इज नट डिफाइन फर नेगेटिभ। अब युएनलाई मैले अब कुनै पनि सिग्नलले मल्टिप्लाई गरेँ सपोज ओके यहाँ याक्स 1 टी समथिङ केही हो र यो चाहिँ अब हाम्रो के हो त याक्स टी भनेर यसरी डिफाइन छ भने तपाईँले सिधै भन्नु पऱ्यो यदि यसलाई मैले माइनस इन्फिनिटी इन्टिग्रेट गरेँ भने के हुन्छ राजा भन्दै गर्दाखेरि माइनस इन्फिनिटी टु इन्फिनिटी याक्स 1 टी युएन छ भने युएनले पोजिटिभ भ्यालुको लागि मात्रै डिफाइन गरिदिन्छ भनेपछि नेगेटिभमा त युएनको भ्यालु 0 हुन्छ। त्यही भएर यो चाहिँ 0 टु इन्फिनिटी याक्स 1 टी हुन जान्छ। किन? अब युएनको भ्यालु त म्याग्निट्युड 1 छ, 1ले मल्टिप्लाई गर्दा सेम नै भयो, तर यसले अब यो लिमिटलाई चाहिँ चेन्ज गरिदियो। यस्तै कुराहरू लगायत अरू धेरै कुराहरू यो त हामीले धेरै नै चोटि युज गर्नेछौँ। त्यसरी युनिट इम्पल्स सेक्वेन्स पनि हामीले युज गर्नेछौँ। तर तपाईँले अब यिनीहरूको नामबाटै
सम्पूर्ण रामायण जान्नुपर्ने हुन्छ। थ्याङ्क यू सो फर वाचिङ दिस भिडियो। सब्सक्राइब गर्नु होला। अनि लास्टमा बाइ द वे अहिले चाहिँ च्यानल मोनेटाइज भइसकेको छ। यसको मतलब हो पहिला देखेको तपाईँले हेर्ने एड्सहरूको पैसा नआए पनि अब तपाईँले हेरिदिनु भयो चाहिँ पैसा आउँछ। एटलिस्ट एड ब्लकर चाहिँ पज गरेर हेरिदिनु होला यदि तपाईँलाई मेरो भिडियोहरूले हेल्पफुल भइरहेका छन् र तपाईँलाई मैले गरेको इफोर्टले सहयोग पुगेछ भने तपाईँले पनि मलाई सहयोग गर्न चाहनुहुन्छ होला सायद, आई थिङ्क सो। र यदि तपाईँ चाहिँ चाहनुहुन्छ भने तपाईँले केही गर्नु पर्दैन, सिम्पली एड ब्लकर पज गरेर भिडियो हेर्न सक्नुहुन्छ। थ्याङ्क यू।